उहाँलाई पैसा चाहिएको छ रेल बनाउन भने मसँग भने हुन्छ, म जति चाहिन्छ पैसा जोडाइदिन्छु। आजको दुनियाँमा पैसा नभएर विकास नभएको हुँदैन। कार्यक्रम र बजेट आइसकेपछि तराईको राजनीति, तराईका नाउँमा राजनीतिको व्यापार गर्नेहरूको राजनीति समाप्त। अब यताउता 26 बुँदे, 22 बुँदे, 8 बुँदे, 11 बुँदेबाट घट्दै गएर अब 3 बुँदे बच्चा। यसमा केही पनि मलाई अल्मल्याएका, झुक्याएका, ठगेका सबै कुरा काम लाग्दैनन्। ती कुराबाट जनतालाई हामी सचेत गर्छौँ। त्यसपछि के हुन्छ विचार? माओवादीका नेता प्रचण्डजीले गफ गर्नुहुन्छ बजेटको बारेमा, अघि गफ गर्नु नीति कार्यक्रममा एउटा विकासको कुरा कहिल्यै ल्याउनु भयो? उहाँले कहिल्यै ल्याउनु भयो? बजेटको विषयमा कहिल्यै ल्याउनु भयो? जनतालाई यो सुविधा दिनुपर्छ, बुढाबुढीलाई पैसा दिउँ भन्नुभयो? भन्नु भएन। मेरा लडा कुरा गर्दा कोसीमा आज अलिक ठुल्ठुला कुरा गर्नु, 15 पार्टीसँग 16 तमासु चर्को ब्याजमा गरेर लागि सरकार कबुलियत नामामा लिनुभएको छ। तर उहाँले कतिवटा कागज गर्नुभएको छ, त्यो कागजको चाममै त्यसैमा अल्झिएर लड्नु,